102 मेगाहर्ज तपाईको आफ्नै एफएम सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार शुद्ध चैतन्य र अजातवाद दुईटालाई हामीले लिए राख्यो भने यसको जो व्याख्या छ यसको जो अर्थ छ यसलाई हामीले लिए राख्यो भने हाम्रो स्थिति निश्चित रूपले मुक्त रूपले हुन्छ र बाहिरी रूपबाट आफ्नो कामकाज जो चलिराखेको छ त्यो पनि स्वभावैले हुन्छ यस्तो उपलब्धि छ हामी सबैलाई संसारका हामी सबैलाई यसका लागि दुई कुरालाई हामीले विशेष ध्यान दिनु पर्यो एउटा शुद्ध चैतन्य अर्को यो अजातवाद सधैं ठहरने र मुक्तिशास्त्रले बताएको जो यथार्थ छ यही दुईटा शब्दबाट हामीले फेला पार्न सक्छौ शुद्ध चैतन्य र अजातवाद शुद्ध चैतन्य हामी सबैको यथार्थ निर्विकार स्वरूप हो अर्थात विकार रहित हाम्रो स्वरूप हो यसलाई शुद्ध चैतन्य भनिन्छ यो सधैं ठहरने सबैको यथार्थ स्वतः भएको अनुभव रूप वस्तु हो जसको परिवर्तन कहिले पनि हुँदैन र यसको उत्पन्न भएको पनि छैन र यसको नाश भएको पनि हुँदैन किनकि शुद्ध चैतन्य भनेको अनादि हो सदाकालीन हो यो सृष्टिको पहिलेदेखि नै यथावत छ र सदाकाल यो निश्चित रूपमा रहिरहने हुन्छ यसलाई शुद्ध चैतन्य भनिन्छ त्यसैले यो शिष्य जनकलाई गुरु अष्टावक महाज्ञानी अष्टावकले भन्नुहुन्छ भएको शुद्ध चैतन्य मात्रै हो अरू कुनै केही वास्तवमा छैन यसकारणले यस प्रकार स्वत यथास्थित रहिरहू भने किनभने यो वस्तु त यथास्थित छ यो अनादिदेखि रहँदै आएको छ त्यसै रूपले रहिराख त्यही रूपले रहिराख होइन योभन्दा अरू पनि कहीँ केही छ भन्छौ भने तिम्रो लागि यति हो बन्धन अरू बन्धन वास्तवमा छैन अर्थात् शुद्ध चैतन्य भन्दा अरू पनि छ भन्ने यतापट्टि हामी जान्छौँ भने हाम्रो मुक्ति कहिले पनि सम्भव हुँदैन किनभने सदा मुक्त स्वरूप हो शुद्ध चैतन्य यसरी शुद्ध चैतन्यलाई ज्यादै जोड दिएर भन्नुहुन्छ अब यसलाई लिइरहनको लागि अजातवादलाई लिनुपर्ने हुन्छ अजातवाद भनेको केवल शुद्ध चैतन्य मात्रै हो शुद्ध चैतन्य मात्रै हर हालतमा छ जस्तो दृष्टान्तमा अनुभवमा हामी सबैको सुसुप्तिमा हामीले अनुभव गर्न सक्छौँ यसलाई शुद्ध चैतन्यलाई अजातवाद रूपले किनभने शुद्ध चैतन्य जो गाढा निद्रा छ त्यहाँ केवल शुद्ध चैतन्यको मात्रै अनुभव छ त्यहाँ अरू कुनै प्रकारको अनुभव त्यहाँ छैन यसैले शास्त्रको सिद्धान्त के हो भन्दाखेरि जो सधैँ रहिरहन्छ र जसको अभाव हुँदैन त्यो नै यथार्थ सत्य वस्तु हो र अनात्म वस्तु अयथार्थ वस्तु त्यो हो जो सदाकाल रहिरहँदैन जस्तो सुसुप्तिमा यो शरीर संसार प्रपञ्च हामीले भेटाउँदैनौँ यदि शरीर संसार प्रपञ्च हुने भए रहने भए त्यो सुसुप्तिमा पनि अभाव हुने थिएन किनकि यदि शरीर संसार सत्य हुन्थ्यो भने त्यसको उपस्थिति त्यसको विद्यमानता त्यसको अनुभव त लगातार हुनुपर्ने थियो तर हामीले सुसुप्ति अवस्थामा हामीले यो शरीर प्रपञ्च संसार प्रपञ्च कुनै पनि हामीले अनुभव गर्न सक्दैनौँ त्यति बेला यो संसारका हामी सबैको साक्षात अनुभव हो
त्यसैले यदि सारी संसार पञ्च प्रपञ्च साँचो हुँदो हो त त्यसको अभाव त कहिले पनि हुन्नथ्यो तर हामीले सुसुप्तिमा हामी सबैले त्यसको प्रत्यक्ष अनुभव गरेका हुन्छौँ कि त्यहाँ सारी संसारको अनुभव कसैलाई पनि हुँदैन किनकि त्यहाँ वास्तवमा छैन त्यहाँ केवल शुद्ध चैतन्य मात्रै छ यसरी हामीले सुसुप्तिमा यो शुद्ध चैतन्यलाई अजातवाद रूपमा हामीले प्रत्यक्ष प्रमाणको रूपमा अनुभवको रूपमा हामीले साक्षात अनुभव गर्न सक्ने हुन्छौँ र आयो स्वप्नको अवस्था स्वप्नको अवस्थामा पनि वास्तवमा त्यहाँ शुद्ध चैतन्य मात्रै छ किनकि स्वप्नमा जे जति खडा भयो त्यही शुद्ध चैतन्यमा खडा भयो स्वप्नमा जे जति हामीले दृश्य रूपमा अनुभव गर्छौँ विभिन्न नाम रूपमा अनुभव गर्छौँ त्यो कहाँ गर्छौँ भन्दा शुद्ध चैतन्यमा नै गर्छौँ हामीले त्यसैले ती सबै शुद्ध चैतन्य रूप भयो अरू त भएन किनकि जुन वस्तु जहाँ खडा भएको हुन्छ ती वस्तुहरू ती दृश्य वस्तुहरू त्यो अधिष्ठान रूपै हुन्छ त्यो अधिष्ठान त मूल आधार त त्यहाँ शुद्ध चैतन्य छ त्यसैले शुद्ध चैतन्यमा जे जति खडा भयो स्वप्नमा हामीले जे जति खडा भएर देख्यौँ त्यो त शुद्ध चैतन्य रूप मात्रै भयो त्यहाँ अरू त वास्तवमा छैन स्वप्नभित्र हामीले छ भनेर हामीले यदि माने तापनि जागेको अवस्थामा त त्यहाँ हामीले केही पाउँदैनौँ यदि त्यो सत्य हुन्थ्यो स्वप्नभित्रको भने त जागेको अवस्थामा पनि हामीले त्यसलाई अनुभव गर्न सक्ने हुन्थ्यौँ हुनाले स्वप्नबाट पनि के थाहा हुन्छ भने सपनामा हामीले जे जति देख्छौँ राम्रो नराम्रो जस्तो पनि हामी देख्छौँ त्यो वास्तवमा त्यहाँ केवल शुद्ध चैतन्य मात्रै छ त्यहाँ जे जति देख्छौँ त्यो शुद्ध चैतन्य रूप मात्रै हो हुनाले स्वप्नमा वास्तवमा जे जति देख्छौँ त्यो केवल शुद्ध चैतन्य रूप मात्रै हो यस प्रकारले त्यहाँ पनि अजातवादै हामीले फेला पार्छौँ स्वप्नमा जो अनुभव हुन्छ त्यहाँ पनि हामीले अजातवादै फेला पार्छौँ किनभने स्वप्नमा त अधिष्ठान चैतन्य मात्रै छ अरू त वास्तवमा छैन त्यसैले स्वप्नमा जे जति खडा भए नदी नाला जंगल शहर गाउँ जे जस्तो हामीले सपनामा देखे पनि त्यो त शुद्ध चैतन्यमा नै खडा भएको शुद्ध चैतन्य रूपले नै देखिएको त्यति बेला साँचो भए तापनि वास्तवमा त्यो जाग्दाखेरि र त्यो स्वप्नभन्दा अगाडिको जो अवस्था हो त्यति बेला त त्यो दृश्य रूप त छैन सपनाको जो दृश्य रूप हो सरी संसार हो त्यो सपनाको अगाडि पनि थिएन जुन हामीले देख्छौँ स्वप्नमा जुन रूप देख्छौँ त्यो रूप त स्वप्न देख्नुको अगाडि त थिएन अनि स्वप्नबाट जागिसकेपछि पनि ती रूपहरू त हामीले फेला पार्दैनौँ तर जो शुद्ध चैतन्य हो त्यसलाई त हामीले फेला पारेका हुन्छौँ किनकि स्वप्नको अगाडि पनि शुद्ध चैतन्य छ जहाँ निदाउनु सम्भव भयो निद्रा देख्नु सम्भव सपना देख्नु सम्भव भयो र त्यो स्वप्नको भित्र पनि नाना थरी पनि देख्न सम्भव भयो फेरि जाग्दाखेरि ती नाना थरी त एउटा पनि रहेन तर आफू जो शुद्ध चैतन्य हो त्यसलाई त हामीले साक्षात अनुभव गर्छौँ किनकि हामीले साक्षात जानेका हुन्छौँ शुद्ध चैतन्य त जान्ने रूपमा रहेको छ स्वप्नबाट उठेपछि हामीले हाम्रो स्वरूप शुद्ध चैतन्य भएको हुनाले त्यो ज्ञान रूप भएको हुनाले हामीले त यथार्थ बताउन सक्छौँ कि स्वप्नमा यस्तो यस्तो देखेँ यस्तो यस्तो भयो उस्तो यस्तो भयो हामी त सबै छर्लङ्ग बताउन सक्छौँ किनभने हाम्रो स्वरूप त ज्ञान स्वरूप हो शुद्ध चैतन्य भने त ज्ञान हो त्यसैले त्यो जो स्वप्न अवस्थामा हो त्यो स्वप्न अवस्थामा पनि वास्तवमा अजातवादै छ शुद्ध चैतन्य र अजातवादै छ त्यहाँ जे जति हामी देख्छौँ स्वप्नमा साँचो मानिलिए तापनि अनुभव भए तापनि अघि पछिको विचार गर्दाखेरि र यथार्थ वस्तुपरक विचार गर्दाखेरि त्यहाँ त वास्तवमा कहीँ केही छैन त्यो त भ्रम हो त्यो त भूल रूप हो आउनै जाने हो नाम रूप हो नाम रूप क्रिया रूप हो स्वप्नभित्रको हो त्यसैले स्वप्नमा पनि वास्तवमा हामी शुद्ध चैतन्य रूपले अजातवादै हौ त्यहाँ अब रह्यो जाग्रत अवस्था यसो अघिको वर्णनबाट हामीले शुद्ध चैतन्य अजातवादलाई त हामीले सुसुप्तिमा साक्षात रूपमा अनुभव गर्यौं किनकि त्यहाँ केवल शुद्ध चैतन्य छ र त्यहाँ एक शुद्ध चैतन्य बाहेक अरू केही छैन यस्तो जो अनुभव हो यसलाई अजातवाद भनिन्छ अजात कुनै जातपात अथवा कुनै दृश्य कुनै रूप रङ गुण आदि त कहीँ केही छैन नि त्यहाँ त केवल आनन्द मात्रै छ कहाँ सुसुप्तिमा भनेपछि सुसुप्तिको जो अनुभव हो त्यो शुद्ध चैतन्य र अजातवादको हाम्रो अनुभव हो
अब यो शुद्ध चैतन्य अजातवाद भनेको शास्त्रको सबैभन्दा उच्च सिद्धान्त हो। यो ज्ञान शास्त्र, मुक्ति शास्त्र जे जति छ, महाज्ञानीहरू जे जति हुनुहुन्छ, उहाँहरूले एक स्वरमा यही भन्नुहुन्छ कि भएको वस्तु शुद्ध चैतन्य हो र शुद्ध चैतन्य अजात हो। वास्तवमा त्यो सधैँ स्वतन्त्र हो, एक हो, अविनाशी हो, अमर हो। यसमा यताउता देखिए पनि ती सबै केवल शुद्ध चैतन्य रूप हो हुनाले जे जति देखिए तापनि वास्तवमा त्यो अजात नै हो, अर्को त्यहाँ वस्तु केही छैन। जस्तो दृष्टान्तमा पानीमा फोकाको हामी उदाहरण लिउँ, सानो सामान्य उदाहरणै हामी लिउँ। पानीमा फोका उठ्छ, जस्तो बलेनीमा धारा जुन चुहिएको हुन्छ, खसेको हुन्छ, त्यहाँ हामीले फोकाहरू देख्छौँ। हामीले त्यहाँ त्यसको हामीले विचार गर्दा यथार्थ केलाउँदा के देख्छौँ भने त्यो फोकाहरू जुन छ, पानीका फोकाहरू, त्यो त पानीमै उठेको, अन्त उठेको त होइन। जो खडा भयो फोकाहरू, सानो ठुलो धेरै थोरै जे जति खडा भयो, त्यो पानीमै खडा भयो। पानीमा खडा भएपछि त पानी रूपै हुन्छ। यद्यपि फोका गोलो आकारमा पानीदेखि भिन्न जस्तो पनि देखिन्छ, तर वास्तवमा त्यो पानीदेखि भिन्न त होइन। फोकाहरू जो छ त्यो त केवल पानी मात्रै हो। फोकामा त पानीदेखि अरू केही छैन, तर त्यो फोका के छ भने भर्खरै खडा भएको हुन्छ र फेरि भर्खरै त्यो समाप्त पनि हुन्छ, अर्थात् फुट्छ। हुनाले सुरुमा पनि पानीमा, पानीबाट मात्रै खडा भयो फोका, फोकाको अवस्थामा पनि त्यहाँ फोका देखिए पनि त्यहाँ पानी मात्रै छ। फोका फुटेपछि पनि त्यो जो छ फोका, त्यो त पानीमै बिलायो, पानीमै बिलिन भयो। हुनाले पानी चाहिने सदाकाल देखिन्छ। त्यो उदाहरणबाट पानी चाहिने लगातार प्रमाणित हुन्छ, तर फोका चाहिने आउने र जाने, आउने र जाने भए तापनि केवल पानी रूप मात्रै प्रमाणित हुन्छ। ठिक त्यस्तै के छ भन्दाखेरि यो जो शुद्ध चैतन्यमा जो स्वप्न खडा हुन्छ, त्यस्तै हामी यो जागृतलाई पनि लिउँ। किनकि स्वप्नको आधार शुद्ध चैतन्य हो भने यो जागृतको आधार पनि शुद्ध चैतन्य हो। आधारमा त भेद छैन, एउटै आधार हो। जस्तो मालामा एउटै धागो हुन्छ, त्यसमा रातो फूल पनि हुनसक्छ, पहेँलो पनि हुनसक्छ, सेतो पनि हुनसक्छ, तर सबैको आधार त एउटा धागो हो। धागो नै ती फूलहरूको एक आधार हो। त्यही धागोमै ती थोगाहरू खडा भए रहे झरे। ठिक त्यस्तै त्यो धागो जस्तै जो शुद्ध चैतन्य हो, त्यो शुद्ध चैतन्य नै यो जाग्रत र स्वप्नको आधार हो। जस्तो मालाको आधार एक धागो मात्रै हो, त्यस्तै जाग्रत अवस्थाको, स्वप्न अवस्थाको आधार पनि धागो स्थानीय शुद्ध चैतन्य मात्रै हो। हुनाले जसरी स्वप्नमा केवल शुद्ध चैतन्य मात्रै प्रमाणित हुन्छ, वास्तवमा जे जति देखिए पनि त्यो शुद्ध चैतन्य रूप मात्रै हो, त्यसैले स्वप्न पनि वास्तवमा अजातै हो। ठिक त्यस्तै यो जाग्रतमा पनि जो अधिष्ठान छ, जो धागो रूपी जो छ, त्यो जो शुद्ध चैतन्य हो, शुद्ध चैतन्यमा नै यो शरीर संसार प्रपञ्च खडा भइराखेका छन्। र कहाँ रहिराखेको छ भन्दा उही शुद्ध चैतन्यमा रहिराखेका छन्। फेरि यिनीहरू समयकाल अवधिमा कहाँ समाप्त हुन्छ भन्दा यो शुद्ध चैतन्यमै समाप्त हुन्छ। भनेपछि शुद्ध चैतन्य सधैँ सधैँ रहिरहने ठहर्यो, प्रमाणबाट, अनुभवबाट, शास्त्रबाट, र जे जति खडा हुन्छन् त्यो पनि त्यो शुद्ध चैतन्य रूपै भयो। शुद्ध चैतन्यदेखि बाहेक त अरू केही भएन। जस्तो पानीमा खडा भएको बुदबुदहरू, फोकाहरू पानी रूपै सिद्ध भयो, पानीदेखि अरू त केही सिद्ध भएन। त्यसैले त्यहाँ त अजातवादै ठहरियो, भिन्न फोका रूप त त्यहाँ प्रमाणित भएन। ठिक त्यस्तै यो जागृतमा जे जति देखिन्छ, स्वप्नमा जे जति देखिन्छ, यो पनि अजातै हो, अर्थात् यो शुद्ध चैतन्य मात्रै हो। त्यसरी यो जो छ शुद्ध चैतन्य अजातवाद, यसरी हामीले लिँदा हाम्रो स्थिति के हुन्छ भने अविनाशी शुद्ध चैतन्य रूपले स्थिति हुन जान्छ। अरू जो शरीर संसार प्रपञ्च छ त्यो वास्तवमा मिथ्या रहेछ, वास्तवमा रहेन छ, रहेछ केवल शुद्ध चैतन्य मात्रै जो अजात रूपले रहिराखेको रहेछ भनेर यसरी हामीले शुद्ध चैतन्य अजातवाद सिद्धान्तलाई लिएपछि हाम्रो स्थिति सदा मुक्त रूपले, किन शुद्ध चैतन्य सदा मुक्त स्वरूप हो, यसरी हाम्रो सधैँ सधैँ सधैँका लागि
हाम्रो मुक्त रूपले थिति हुन्छ र जो हाम्रो चाहिँ नि भर व्यवहारहरू छ यसलाई दग्ध रूपमा यो चाहिँ नि यथावत चलिरहन्छ आयु अवधि हुँदासम्म. आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु, तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्. नमस्कार. सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्य